मोहम्मद कन्टिन्युसली विकेट लिइरहनु भएको छ हैन आफूलाई पर्सनली कस्तो भइरहेछ यो टुर्नामेन्ट धेरै खुसी लाग्छ छ विकेट चाहिँ कसरी आइराछ कसरी निस्किराछ जसको कहिले 7 विकेट 4 विकेट 5 विकेट धेरै धेरै नै आइराछ हैन कसरी सफल भइरहनु भएको छ अहिले मेन त मैले नयाँ बलमा त्यही फोकस गरेछु कि स्विङ अगाडि खेलाम स्विङ गरम अनि कन्डिसन को युज गरम त्यही भएर हेल्प भयो आज के थियो सुरुमा चाहिँ प्लानिङ के प्लानिङ त्यही थियो टस जितेर फिल्डिङ गर्ने चाहिँ प्लानिङ थियो पहिलेदेखि अनि होप क्याप्टनले टस जित्यो त्यसपछि अब त्यही थियो कि कन्डिसनको युज गर्ने अगाडिबाट टपरले छिटो छिटो आउट गर्ने अनि त्यसपछि यदि धेरै धेरै विकेट लिनु चाहिँ यो टुर्नामेन्ट मात्रै हो तपाईँको यदि धेरै विकेट एकैचोटि 5 विकेट 7 विकेट आएर चाहिँ यो टुर्नामेन्ट मात्रै अगाडि पनि यस्तो थियो होइन यही फर्स्ट टुर्नामेन्ट हो के कसलाई श्रेय दिनुहुन्छ आफ्नो सफलताको अहिले पनि गुरुहरूलाई अनि रूपेश दाई भयो अनि बासु सर धेरैजनालाई हो सबले स्विङमा फोकस गर भन्नुहुन्थ्यो कि स्विङ राम्रो छ भनेर पेसको लागि स्विङ नछोड भन्नुहुन्थ्यो अनि त्यही अब वर्क गरिरहेको छ त्यही खुसी लाग्छ वर्क गर्नु के इन्स्विङमा चाहिँ बढी त्यही इन्स्विङ कसले चाहिँ तपाईँलाई इन्स्विङमा चाहिँ बढी मद्दत गर्नुभयो रूपेश दाई हुनुहुन्छ अरू धेरै छन् कोचेसहरू भैरवमा पनि सिकेको अनि यहाँ जेसीमा यसपालि चाहिँ अझै राम्रो भइरहेको स्विङ नत्र पहिला तपाईँको चाहिँ स्विङ खास थिएन अझै योभन्दा यति त थिएन अहिले धेरै भइरहेछ जस्तो लाग्यो यो विकेटमा चाहिँ अहिले सङ्घर्ष नै गरिरहेको छ फास्ट बलरहरूले स्विङ निकाल्न इभन दुर्गेशले पनि त्यति मोमेन्ट दुर्गेशको बलमा पनि देखिरहेको थिएन तपाईँ चाहिँ अझ बढी स्टम्पमा पनि अट्याक गर्दै हुनुहुन्थ्यो दुर्गेश अझ बाहिरतिर फाल्नु भएको थियो के भन्नुहुन्छ अब त्यो अलि म त्यही गर्छु कि अपराइट सिम राखौँ अनि त्यसपछि पेसमा धेरै नजाऊँ अनि अगाडि खेलौँ त्यही भएर वर्क गरिरहेको छ जस्तो लाग्छ दुर्गेशसँगको बलिङ ओपनिङ पार्टनरसिप जुन छ नि त्यो चाहिँ कस्तो हुन्छ एकअर्कालाई कसरी युज गरिन्छ कम्प्लिमेन्ट गरिन्छ के हुन्छ प्लान त त्यही हो अब दुइटैतिरबाट एट्याकिङ बलिङ गर्ने अनि जसको दिनु अब त्यसले गर्छ अस्ति दाइले राम्रो गर्नुभयो त्यो टिममा आज मेरो भयो त्यस्तै हो एट्याकिङ बलिङ दुइटैतिरबाट गर्ने विकेटको लागि जाने सुरुमा त्यही 10 ओभर लगातार स्पेल सक्दाखेरि चाहिँ के गाह्रो भयो भने तपाईँले 10 ओभर बलिङ गर्दाखेरि त्यस्तो खासै गाह्रो भएन बिचमा अलि थाके जस्तो फिल भयो तर त्यस्तो गाह्रो भयो तर त्यस्तो केही पनि देखिनँ तपाईँ 10 ओभर गर्दा पनि पुरै लेन्थमा हुनुहुन्थ्यो फिटनेस चाहिँ कतिको वर्क गर्नुहुन्छ फिटनेस अब म त्यही दुर्गेश दाईसँग जो गर्छु उहाँले टिप्सहरू दिनुहुन्छ जिममा पनि अनि त्यसपछि ग्राउन्डमा सिकाइराख्नुहुन्छ अनि अलि मोटिभेट गरिराख्नुहुन्छ दाईले जहिले कुन बलरलाई पछ्याउनुहुन्छ अन्तर्राष्ट्रिय क्रिकेट नेपाली क्रिकेटमा तपाईँलाई को मनपर्छ बढी मलाई मनपर्ने भनेको मिचेल स्टार्क र नेपालीमा ललित दाई